पहिलेकी पत्नी यदि दिवंगत भइन् र उनीबाट कुनै सन्तान प्राप्त भएको छैन भने अर्को विवाह गरेमा कुनै दोष छैन भनेर यहाँ श्रीकृष्ण भगवानले भन्नुभयो। तर अगाडिकी पत्नीतिर सन्तान भएर पनि विवाह गर्दछ भने त्यो मूर्ख सदाको दरिद्री बन्नेछ र महापातक पनि लाग्नेछ, महापापी बन्नेछ रे। ल सौताको सन्तानलाई नसहने, आफ्नै सन्तान सर पालन पोषण नगर्ने त्यस्ती स्त्री अर्को जन्ममा सुँगुरनी भएर जन्मनु पर्छ रे। ल हेर्नुस्, उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। भगवान श्रीकृष्ण बताउनुहुन्छ, हे विजय, जो व्यक्ति पहिले विवाह गरेकी पत्नी मरेपछि अर्को बिहे गर्छ त्यस अर्कीबाट कहिल्यै सुख पाउन सक्दैन। पोइन्ट टु बी नोटेड है। श्रीकृष्णको यस्तो वचन सुनेर पार्थले फेरि सोधे, अर्जुनले फेरि सोधे, हे यदुनाथ, पहिलेकी पत्नी मरेपछि अर्की स्वास्नी विवाह गर्नेले सन्तानको सुख भोग्न नपाउने कारण के हो? पार्थको यस्तो प्रश्न सुनेर श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे विजय, पहिले विवाह गरेकी स्त्री मर्दा यदि त्यहाँबाट सन्तान भएका छैनन् भने अर्की पत्नी विवाह गरेमा कुनै दोष छैन। हेर्नुहोस्, पहिलेकी पत्नी यदि दिवंगत भइन् र उनीबाट कुनै सन्तान प्राप्त भएको छैन भने अर्को विवाह गरेमा कुनै दोष छैन भनेर यहाँ श्रीकृष्ण भगवानले भन्नुभयो। तर अगाडिकी पत्नीतिर सन्तान भएर पनि विवाह गर्दछ भने त्यो मूर्ख सदाको दरिद्री बन्नेछ र महापातक पनि लाग्नेछ, महापापी बन्नेछ रे। ल सधैँभरि दरिद्र बन्नेछ र त्यो महापापी बन्नेछ। यो मैले भने होइन, यो स्वयं श्रीकृष्णको वचन, महाभारतको प्रसङ्ग है। संसारमा पनि सधैँ कष्ट पाउनेछ, मरेपछि पनि नरक निवास गर्नेछ, किनकि जब कान्छी पत्नी घरमा आउँछे पहिलेकी पत्नीतिरका छोराछोरीलाई सहँदै सहन्नन्। यसको उदाहरण पनि छ शास्त्रमा। ध्रुव महाराज 6 वर्षका बालक आफ्ना पिताको काखमा बस्न भनी गएका थिए। सौतेनी आमाले के भनिन्, तँ तेरो बाउको काखमा बस्न चाहन्छस् भनेदेखि मेरो कोखबाट जन्मिएको हुनुपर्छ, किनभने तँ मेरो कोखबाट जन्मिनस्, त्यस कारणले गर्दा तेरो अधिकार छैन। जब यति भनिदिन्, त्यो बालक ध्रुवको मनमा यस्तो पोल्यो, यति पीडा भयो, मर्नु कि बाँच्नु भयो। 6 वर्षको उमेरमा यति पीडित भएर तपस्या गर्नको लागि भनेर जङ्गलमा जानुभयो। मेरो कोही रहेनछ यो संसारमा, मेरो लागि त श्रीकृष्ण मात्रै हुनुहुँदो रहेछ भनेर जङ्गलतिर जानुभयो। ध्रुव महाराजको कथा हामीहरूले भुल्नुहुन्न र यो सत्य हो, आजकल पनि हामी देख्न सक्दछौँ। किनकि जब कान्छी पत्नी घरमा आउँछे पहिलेकी पत्नीतिरका छोराछोरीलाई सहन्न मनै पराउँदिन, अर्काको रगत। त्यसै कारण आफ्नो मनमा पनि चिन्ता बनिरहन्छ। त्यो सौताका सन्तानलाई नसहने नारीलाई पनि संसारमा सबैजनाले निन्दा गर्दछन्, घृणा गर्दछन्। त्यसका सन्तान पनि हुँदैनन्, भए पनि खराब हुन्छन्। मरेपछि पनि सौताका सन्तान नसहेको पापले गर्दा त्यसको जन्म पोडे वा सुँगुर्नीको योनिमा हुन्छ। अर्को जन्म सुँगुर्नी भएर जन्मिनु पर्छ रे। सौताको सन्तानलाई नसहने, आफ्नै सन्तान सर पालन पोषण नगर्ने त्यस्ती स्त्री अर्को जन्ममा सुँगुर्नी भएर जन्मनु पर्छ रे। ल हेर्नुहोस् त प्रिय भक्त भागवत, यो महाभारतको प्रसङ्ग हो। त आजकल अब जन्मिने जो सन्तानहरू छन्, ती जन्मिने सन्तानहरूको सबभन्दा ठुलो दुश्मन अरू कोही हुनेवाला छैन। शास्त्रमा बताइएको छ, अब जन्मिने सन्तानहरूको महान दुश्मन भनेको ती सन्तानहरूकै मातापिता हुनेछन्। विश्वासघाती हुनेछन्, धुरुधुरु रहनेछन्। सर्वप्रथम त जब मातापिताको गर्भमा हुन्छन् अबका सन्तानहरू, तब मातापिताले फ्यामिली प्लानिङ गर्दछन्। त्यो बच्चो गर्भमा चलेर बसिरहेको हुन्छ, म कहिले बाहिर निस्कन पाउँला भनेर। बाहिरको सबै कुरा उसलाई थाहा हुन्छ। प्रहलाद महाराजको कथा हामीहरूले भुल्नुहुन्न, यो केवल कथा मात्रै होइन।
गर्भभित्रको बच्चाले सबै कुरा याद गर्न सक्दछ, उसलाई 100 जन्म अगाडिको सम्पूर्ण वृत्तान्त थाहा हुन्छ। भगवत कृपावश अब आजकलका मानिसहरूले बायोलोजी र साइन्सको थ्योरी लगाउन थाल्छन्, त्यसले काम गर्दैन। त्यहाँभित्र ईश्वरीय शक्तिले त्यो जुन बालक छ त्यो बालकले बाहिरको अर्थात् गर्भभन्दा बाहिरको सब कुरो थाहा पाउँदछ। के कुरा भइरहेछ, मातापिताले के चर्चा गरिरहेछन् त्यो पनि थाहा हुन्छ। त्यस कारणले गर्दा प्रहलाद महाराज जब कैयादुको गर्भस्थ हुनुहुन्थ्यो त्यो बेलामा नारद मुनिले भागवत सुनाउनु भएको थियो। माता त सुत्नु भएको थियो, घुरघुर निदाउनु भएको थियो, तर गर्भभित्रबाट प्रहलादले भागवत कथा सुन्नुभयो र गर्भभित्रै भागवत सुनेर उहाँ पछि कति महान भक्त बन्नुभयो। जबकि उहाँ असुरको छोरा हुनुहुन्थ्यो, जन्मिने बित्तिकै असुरले आएर लिएर गयो। पुरै वातावरण, घर परिवारको वातावरण आसुरिक थियो, ईश्वरै नमान्ने, भगवानै नमान्ने, नास्तिक। तर पनि गर्भभित्रै भागवत कथा सुनेको कारणले गर्दाखेरि नास्तिकहरूको बिचमा गएर पनि उहाँ महान भक्त भनेर कहलाइनु भयो। त प्रिय भक्त भागवत, यो सत्य हो। गर्भभित्र डेड लम्प आजकलको थ्योरी, आजकल यो जुन वर्तमान समयमा मानिसहरूले आफूलाई बडा शिक्षित मान्छन्, तर यिनीहरू शिक्षित होइनन्, यिनीहरू एकदम मूर्खहरू हुन्, वास्तवमा एकदम अज्ञानीहरू हुन्। गर्भभित्र लम्प अफ म्याटर, त्यो मासुको चोक्टो मात्रै हो भन्छन्, तर होइन। गर्भभित्रको बच्चाको चेतना, तपाईँ हाम्रो चेतना भन्दा नि स्पष्ट हुन्छ भगवत कृपावश। उसलाई सब थाहा हुन्छ बाहिर के भइरहेछ। त मातापिताले छलफल गर्दछन्, फ्यामिली प्लानिङ गर्दछन्, कसरी यो बच्चोलाई राख्ने कि मार्ने, फ्यामिली प्लानिङ राख्ने कि मार्ने। अनि छलफल गर्दछन् दुईजनाले राति खाटमा बसेर। एकजनाले भन्छ होइन होइन पाल्न सकिन्न, सबै एकदम महँगाई बढ्या छ, नराख्ने, मार्ने मार्ने नराख्ने। अनि अर्कोले भन्छ बरु अरू मारौँ होला, यो राखौँ। अब खसाल्ने भने मार्नु त हो नि, डाइरेक्ट मार्ने भन्ने शब्द प्रयोग हुँदैन, खसाल्ने। यो बच्चो खसाल्ने कि राख्ने। हेर्नुहोस् कति महापापी, गर्भमा आउने बित्तिकै कति महापाप सुरु भइसक्यो, कति विश्वासघात हुन थाल्यो। ल हेर्नुहोस्, त्यो गर्भको बच्चाले सबै कुरा सुनेर बस्छ, मार्ने कि राख्ने भनेर उसले सुन्छ। यदि उसको भाग्य बलियो छ, उसलाई भगवत कृपा मिलेको छ भनेदेखि ऊ बाँच्छ, नत्र भने त उसलाई कैँचीले च्वाट पारेर काटेर निकालिहाल्छन् नि। हामी सबैजना त्यही हो, भाग्य बलियो रहेछ त्यही भएर जन्म नपायौँ, धरतीमा आउन पायौँ र सत्कर्म गर्न पायौँ। अनि त कहाँ आजकल मातापिताले जन्माउँछन्, राइट, मोज मस्ती गर्छन्। अधिकार चाहिन्छ तर कर्तव्यबाट भाग्न खोज्छन्। हेर्नुहोस्, यदि कसैले तपाईँलाई कोठाभित्र थुनेर बाहिरबाट दुईजनाले छलफल गर्दछन्, यो कोठाभित्रको मान्छेलाई मार्ने कि राख्ने, मार्ने कि राख्ने, के गर्ने, होइन न मारौँ मारौँ, होइन न राखौँ राखौँ, होइन कि मारौँ मारौँ मार्नुपर्छ, होइन राखौँ भनेर दुईजनाले छलफल गरिरहेछन् र तपाईँले सुनिरहनु भएको छ। अब तपाईँलाई कस्तो लाग्छ भित्र? गुदुक गुदुक गुदुक, बर्बाद, हे प्रभु रक्षा गर्नुहोस्, हे प्रभु रक्षा गर्नुहोस्। त्यो बालकको स्थिति त्यही हुन्छ। जन्म र मृत्युसँग लडाइँ गरेर ऊ जन्मिएको हुन्छ। अब जन्मिएपछि पनि केही समयपछि झट्ट डिभोर्स गरिदिन्छन्। कारण किन डिभोर्स गर्ने? माया दिएन भनेर, केयर दिएन भनेर। धिक्कार छ यो माया भन्ने चिज। यो संसारमा जति पनि पाप छ, जति पनि अपराध, रक्तपात, यो मायासँगै छ। तपाईँ आफ्नो जीवनमा यो माया भन्ने शब्दबाट टाढा बस्नुहोस्, तपाईँले साँच्चै आनन्द पाउनुहुन्छ। तर यदि जति जति हामी यो मायाको खोजी गर्दछौँ, त्यति त्यति हामीहरूले घृणा, तिरस्कार र दुःख पाउँदछौँ। यो लेखेर राख्नुहोस्, यो माया कुनै राम्रो चिज होइन। मलाई माया दिएन त्यही भएर डिभोर्स, कति सजिलो। आहा, बच्चा जन्मियो अनि डिभोर्स। अब त्यो बच्चो यता न उता, न आमातिर गएर बस्न सक्छ न बाउतिर गएर बस्न सक्छ। किनकि अब जमाना खराब छ, कलियुग छ, इन्द्रिय संयम कसैले गर्न सक्दैन। डिभोर्स गर्छन्, आफ्नो घरजम गरेर बस्दछन्। अब आमैले अर्को लोग्ने च्यापेर हिँड्छ, अब बाउले अर्को स्वास्नी च्यापेर हिँड्छ। कता जाने अब? आमातिर जाउँ यो अर्काको रगत, बाउतिर जाउँ सौतेनी। ओ एक दुई दिन माया गर्लान्,
सबैले एक दिनको पाहुनालाई सबैले के भन्छन्? जुनार गर्नुहोस्। त्यही पाहुना 2 दिन बस्छ भनेदेखि खाइबक्स्योस् भन्छन्। त्यही पाहुना 3 दिन बस्छ भनेदेखि खानुहोस् भन्छन्। त्यही पाहुना 4 दिन बस्छ भनेदेखि खा भन्छन्। 5 दिन बस्छ भने घिच भन्छन्। 6 दिन बस्छ भने मर भन्छन्। संसार त स्वार्थी छ। त्यही हुन्छ त्यो बालकको जीवनमा पनि। भावनाले बकिएर हुन्छ म पालिहाल्छु नि, म छँदैछु नि भन्छन्। तर कसैले हेर्दैनन्। संसारमा हामीले देखिसकेका छौँ। त वास्तवमा यो बालकको आँसुले यो मातापितालाई यति पोल्छ शास्त्रमा भनिएको छ। एक त यिनीहरू महापापी भइसकेका छन्। श्रीकृष्ण जो धर्मका रक्षक, गीताका वाचक हुनुहुन्छ, उहाँले भनिसके यस्ता मातापिता भने महापातक हुन्। यिनीहरूलाई कहिले शान्ति, कहिले सुख हुँदैन। जो सन्तान जन्मिसकेपछि छुट्टिन्छन्, डिभोर्स गर्छन्, सन्तानलाई बिचल्लीमा छोडिदिन्छन्, पारिदिन्छन्, अनि त्यसपछि आएर आफ्नो जिन्दगी चलाएर बस्दछन्। त्यो बच्चो बरु मातापिता मरेको भएदेखि उसले चित्त बुझाउन सक्छ, मेरो भाग्यमा यस्तै रहेछ त, मातापिताको सुख पाउनु रहेनछ, मातापिताको काखमा खेल्न पाउनु रहेनछ, चित्त बुझाउँछ। तर मातापिता जिउँदैछन् तर पनि ऊ माता भन्न सक्दैन, पिता भन्न सक्दैन। अब मामा घरमा बस्छ। आजकल प्राय त्यही छ, डिभोर्स हुन्छ, मामा घरमा राखिदिन्छन्, आफ्नो बाटो हिँड्छन्। अब मामा घरमा उसले वास्तवमा प्रेम पाउँदैन। शास्त्रमा भनिएको छ मामा घरको प्रेम भनेको वास्तविक प्रेम हुँदैन। वर्षको एकचोटिको मामा घर, 2 चोटिको मामा घर एकदम राम्रो, एकदम रमाइलो, तर जीवनभरिको मामा घर एकदमै भारी हो, एकदम पीडा हो। शास्त्रमा बताइएको छ यो कुरा। अब मामा घरमा उसलाई कसले प्रेम गर्छ? अब हजुरबा हजुरआमा अब चाँडै पिण्ड खान्छन्। उनीहरूले छोरीको छोरो भनेर, छोरीको बच्चो भनेर प्रेम गरिदिन सक्छन्। चाँडै परलोक गइदिन्छन्। अब कसले प्रेम गर्ने? भोलि दाइ भाउजूका छोरछोरीहरू हुन्छन्, त्यसपछि कहाँ प्रेम? हुन अर्काको रगत आइहाल्छ के। 1 दिन 2 दिनको कुराले हुँदैन यहाँ। त्यसपछि हेर्नुहोस् त्यो बच्चो यति रुन्छ, उसको हृदय यति छटपटाउँछ। कता जाने? अब कोही छैन उसको जीवनमा, कोही सहारा छैन, लास्टमा उसले ड्रग्सको सहारा लिन्छ। किनभने त्यो भित्रको पीडा भुलाउनको लागि। पाश्चात्य जगतमा भएको यही छ। पाश्चात्य जगतमा के गर्छन्? भोगविलास गर्छन्, बिहा गर्छन्, अनि त्यसपछि आएर सन्तान जन्मन्छ, छोडिदिन्छन्, आफ्नो बाटो लाग्छन्। त्यो सन्तान भोलि गभर्मेन्टको हुन्छ, सरकारको हुन्छ। आमाको बाउको देख्छ, फेरि आमा बाउलाई देख्छ उसले, तर भन्न सक्दैन ऊ मेरो आमा हो, ऊ मेरो बाउ हो भनेर। जान सक्दैन। कहाँबाट जाने? बाटै रोकिया हुन्छ। बिचारा यस्ता अपराधी मातापिता छन्। कलियुगमा अझ कस्तो दिन आउँदैछ हेर्दै जाने। शास्त्रको वचन हो, मैले कुनै गलत कुरा गरिरहेको छैन। यदि कसैले गलत मान्छ भनेदेखि तपाईँहरू पनि जान्नु, शास्त्रको कुरो यो कुनै यो केवल पानामा मात्र लेखेको होइन, सत्य हो। मैले माया पाइनँ भन्नुभन्दा अगाडि मैले कतिको माया दिएँ, मैले कति केयर दिएँ। जीवन केवल प्राप्ति मात्रै होइन। आजकल मान्छेहरूको कस्तो स्वार्थ प्रवृत्ति छ भन्दाखेरि जीवन पाउने मात्रै हो, पाउने, दिने होइन। तर उनीहरूलाई यो थाहा छैन कि जीवन भनेको पाउनु कम, लगभग शून्य, दिनु ज्यादा हो। पहिलेको जीवन यस्तो हुन्थ्यो, धर्मात्मा जीवन, पवित्र जीवन। पाउन नचाहने, दिन चाहने। यो जीवन भनेको पाउने होइन, दिने हो, सेक्रिफाइस, बलिदान दिने हो, त्याग गर्ने हो। त्यसैबाट भगवत कृपा पाइन्छ, त्यसैबाट प्रभुलाई प्रसन्न पार्न सकिन्छ। अब अहिलेका मान्छेहरूलाई कहाँ जीवन, अहिलेका मान्छेहरूलाई जीवन पाउने मात्र हो, त्याग होइन। मैले पाइनँ त्यसैले छोडिदिएँ, आई डोन्ट केयर। यस्तो स्वार्थी संसार। हेर्नु, सत्य कुरा बताउँछु, जङ्गलका पशु पक्षीहरूको हृदयमा बरु दया छ, तर आजकलका मातापिताहरूको हृदयमा दया छैन। किन? ती जङ्गलका पशु पक्षी, चराहरू, तिनीहरूले सन्तान जन्माउँछन्। सन्तान जन्माएर त्यो सन्तान आफ्नो खुट्टामा नउभ्याउन्जेलसम्म उसको रेखदेख गर्दछन्, ख्याल गर्दछन्, हो किन? ती पक्षीहरूले आफ्नो बच्चो उड्न नसक्ने अवस्थासम्म उसलाई खुवाउँदछन्, पिलाउँदछन्, हेरचाह गर्दछन्। यी सबै पशु पक्षीहरू। तर मातापिता जो मनुष्य छन् उनीहरूले के गर्दछन्? जन्माउँदछन्, लाला बालामै डिभोर्स गर्छन्, छोडिदिन्छन्, बिचल्ली।
अरे ती पशु पक्षीहरूको भन्दा पनि गैभार, त्यो भन्दा पनि कठोर हृदय, बरु ती पशु पक्षीहरू धेरै सम्मानीय, उनीहरूको हृदयमा बरु अलिकति भए पनि भगवानको बास रहेछ। हेर्नु, शास्त्रमा बताइएको छ आफ्नो खुट्टामा 9 बुन्जेलसम्म बालबच्चाको लागि माता पिता भनेको ईश्वर समानै हो, भगवान समानै हो, शास्त्रमा बताइएको छ। मानौ यदि पिता विदेशमा गएका छन्, 10औं वर्ष भयो फर्किएका छैनन् र बच्चोले सोध्यो मामु मामु बाबा खै, र यदि मामुले भनिदिनु भयो बाबु तिम्रो बाबा विदेशमा जानुभएको छ, आउनुहुन्छ, त यति शब्दले पनि त्यो बच्चोको मन सम्हालिन्छ, त्यो बच्चो खुसी भएर खेल्छ। कमसेकम मेरो बाबा त हुनुहुन्छ, आउनुहुन्छ अरे भविष्यमा आउनुहुन्छ, अहिले नआएर के हो त, भोलि पर्सि आउनुहुन्छ। आफ्नो पिताको बाटो हेरेर बस्छ। तर जब माताले भनिदिन्छन् खै थाहा छैन तेरो बाउ मर्यो कि बाँच्यो थाहा छैन नसोध मलाई, जब यस्तो भनिदिन्छन् त्यसपछि त्यो बच्चाको मन यति दुखी बन्छ, यति दुखी, ऊ यति रुन्छ, यति रुन्छ, त्यो कल्पना गरेर साध्य छैन, यति फ्रस्ट्रेटेड हुन्छ। त्यसकारणले शास्त्रमा बताइएको छ डिभोर्स जीवनमा कदापि नगर। यो डिभोर्स गर्ने यो भनेको कठोर पाश्चात्यहरूको कुसंस्कार हो। बरु तिमीहरू मिल्न सक्दैनौ भनेदेखि कमसेकम त्यो बच्चा आफ्नो खुट्टामा नउभुन्जेलसम्मको लागि जेन तेन भए पनि तिमीहरू बस्नु, भुत्ला भुत्ली गरेर भए पनि बस्नु, कुनै न कुनै तरिकाले एडजस्ट गरेर बस्नु। बच्चो आफ्नो खुट्टामा उभिसकेपछि जीवनलाई त्यही गर। किनकि अब त्यो बच्चो बिहा गर्छ, अब आफ्नो श्रीमतीमा भुल्छ, त्यसपछि उसलाई मातापिताको त्यति धेरै उसलाई मातापिताको ध्यान हुँदैन। त्यही भएर आफ्नो खुट्टामा नउभ्याउन्जेलसम्मको लागि यो मातापिताको फर्ज हो, धर्म हो। आफ्नो स्वार्थको पछाडि लाग्ने होइन। माया पाइन, के माया, वाट माया, वाट लभ, यो संसारमा माया साया छैन, यो सब मोह माया हो, यो केही होइन। कर्तव्य, आफ्नो धर्म, यसबाट कोही पनि वञ्चित हुनुहुन्न। नत्र भने यहाँ श्रीकृष्णले बताउनु भयो कि सुँगुरको योनिमा जन्मिनु पर्छ, महापातक लाग्नेछ, यतिसम्म कि पहिलेकी स्वास्नी मरेर यदि कसैले अर्की स्वास्नी बिहा गर्छ भने उसलाई पनि महापातक लाग्ने रहेछ। हेर्नुहोस्, यदि सन्तान छ भने पहिलेकी स्वास्नीबाट, हेर्नुहोस् है, त्यो पनि गर्न नहुने रहेछ। अब यहाँ हाम्रो शास्त्रमा त यति कडा भनिएको रहेछ, त आजकल मानिसहरू भन्छन् कि शास्त्रमा त यस्तो अन्याय कुरा गरिएको छ। कहाँ अन्याय अत्याचार? यहाँ आउनुहोस्, पढ्नुहोस्, हेर्नुहोस्, पहिलेकी स्वास्नी मरेमा पनि अर्की विवाह गर्न पाइँदैन। पहिला पहिला मानिसहरूले बहुविवाह गर्थे, तर सन्तान प्राप्तिका लागि। त्यो पनि सबैले होइन, केवल क्षेत्रीयहरूले मात्रै, किनभने शासन गर्नु पर्थ्यो, उत्तराधिकारी चाहिन्थ्यो। त्यही भएर राजाहरूले धेरै बिहा गर्थे, किनभने सन्तान हुँदैन थियो। जति बिहा गरे पनि सन्तान नहुने, सन्तान प्राप्तिका लागि गरेमा दोष छैन भनिएको छ यहाँ। मानव पहिलेकी श्रीमतीबाट सन्तान छैन, त अर्की श्रीमती बिहा गरेर सन्तान, उत्तराधिकारी, पारिवारिक बिँडो भन्छ नि हो, त्यो उत्तराधिकारी प्राप्त गर्नको लागि यदि कसैले बिहा गर्छ भने त्यसमा पाप छैन। नत्र त यदि सन्तान छ भने अब कान समातेर बस्नुपर्छ, बस सिद्धियो जीवन। अब त्यो सन्तानको हेरचाह गरेर त्यो सन्तानलाई कसरी चाँडोभन्दा चाँडो खुट्टामा उभ्याइदिने, त्यति कुरा हो। त्यसैका लागि हो। अब आफ्नो मलाई माया गरेर मलाई त्यो गर्नुभयो कि पापको भागी बन्नुभयो तपाईँहरू। मेरो वचन होइन, श्रीकृष्णको वचन हो। जीवन प्राप्ति होइन, वास्तवमा जीवन त्याग हो। त्याग गर्न सिक्नुपर्छ। कि त बिहा नै नगरेको भए हुन्थ्यो, सन्तानै नजन्माएको भए हुन्थ्यो, किन सन्तान जन्मायो? सन्तान जन्माउने अनि बिचैमा छोडिदिएर जाने। मानौ यदि कसैलाई ल म यो जङ्गल पार गराइदिन्छु भनेर जिम्मा लिएर पनि गयो, तर बिच बाटोमै पुगेर उसले त्यो जङ्गलमा छोडिदियो अनि फर्क्यो, अब के हुन्छ? अब उसलाई त जङ्गलमा बाघ भालुले खाइदिन्छ, तर यो लिएर जाने र बिचमा गएर धोका दिने यो व्यक्ति महापापी हुन्छ नि। किन धोका दियो नि त उसले, होइन म पार गराइदिन्छु, जङ्गल पार गराइदिन्छु भनेर लिएर गयो, तर बिच जङ्गलबाट छोडेर आयो। बरु सक्दिनँ, सुरुमै भन
म सक्दिनँ भनेर। त्यही भएर यदि सन्तान पाल्न सक्दैनौ, सन्तानप्रति कर्तव्य गर्न सक्दैनौ भनेदेखि सुरुमै बरु कान समात्नु, मलाई सन्तान चाहिँदैन, म पाल्न सक्दिनँ, म उसलाई खुट्टामा उभाउन सक्दिनँ भनेर सुरुमै कान समात्नु शास्त्रमा भनिएको छ। सुरुमै कान समात्नु। तर पाइसकेपछि अब दायाँ बायाँ नो, अब दायाँ बायाँ नो, नत्र श्रीकृष्णले तपाईँ हाम्रो जीवनमा अर्को महाभारत रचाउनुहुनेछ। याद गर्नुहोस्, अर्को महाभारत रच्नेछ जीवनमा। यो सत्य कुरा हो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।